दर्शकवृन्द, हामी एक्टिभ इन्फर्मेसनको एजमा छौँ। इन्फर्मेसन पाउन एकदमै सजिलो भएको छ बढ्दो प्राधिकरण अनि तकनिकीको कारणले गर्दाखेरि। तर यो सँगसँगै, यो एस्पेक्ट सँगसँगै पत्रकारितालाई पनि एउटा ठुलो चुनौती देखा परेको छ। हामी देख्दछौँ आजकल जो कसैले पनि स्मार्टफोन र इन्टरनेट इजिली एक्सेस गर्यो भने आफूलाई स्व घोषित अथवा सेल्फ प्रोक्लेम्ड पत्रकार भन्ने गर्दछ। तर के कस्ता च्यालेन्जेसहरू छ पत्रकार हुनमा, अनि पत्रकारिता कुन डाइमेन्सनमा गइरहेको छ अहिले सिक्किम अनि राष्ट्रको सन्दर्भमा, यसबारे चर्चा परिचर्चा गर्नका निम्ति मसँग आज यस कार्यक्रममा इस्ट मोजो, जो एउटा डिजिटल न्युज प्लेटफर्म हो, यसका एडिटर इन चिफ हुनुहुन्छ कर्मा पाल्जर सर। तपाईँलाई धेरै धेरै स्वागत छ सिक्किम क्रोनिकलमा। अनि आज जुन हामीले रामपात्र मेमोरियल अवार्डमा तपाईँको स्पिच सुन्यौँ है, यसमा तपाईँले धेरै इस्युलाई लिएर कुरा गर्नुभयो पत्रकारिता सम्बन्धी। अनि फर्स्ट एन्ड फर्मोस्ट तपाईँले भन्नुभयो कि लेजी जर्नलिज्मको लागि अब कुनै पनि ठाउँ छैन है, यो बारे अलिकति प्रष्ट पारिदिनुहोस् न। अब जर्नलिज्म जुन अहिले दौरमा गुजर्दैछ है, द फोर्थ पिलर अफ डेमोक्रेसी जर्नलिज्मलाई भनिन्छ। तर फोर्थ पिलर अफ जर्नलिज्म आजको दिनमा चाहिँ के हुँदैछ भने क्रम्बल हुँदैछ, बिकज अ ल्याक अफ क्रेडिबल जर्नलिस्ट, देयर इज रियली नथिङ लेफ्ट राइट नाउ। तर यो प्रब्लम चाहिँ हामीले सिम्टोमेटिक सिक्किमकै होइन, इन्डियाकै होइन, तर वर्ल्ड ओभरमा हामीले यो देख्दैछ कि मोर एन्ड मोर पावरफुल पिपल एन्ड गभर्मेन्ट्स आर कन्ट्रोलिङ द मिडिया बिकज इट्स इजी। किन इजी छ भन्दैमा चाहिँ आजकल बिकज अफ सोसियल मिडिया, फेसबुक फ्री प्लेटफर्म हो, ट्विटर फ्री प्लेटफर्म हो, एन्ड उनीहरूकोमा किन पैसा छ, किन उनीहरूकोमा स्ट्रेन्थ छ, त्यसले गर्दाखेरि चाहिँ दे क्यान इजिली कन्ट्रोल द नेरेटिभ। उहाँले के भन्नुहुन्छ त्यो स्पिचलाई इजिली उहाँले भन्नु सकिन्छ आजको दौरमा। जसको पैसा छ, जसको स्ट्रेन्थ छ, जसको नेटवर्क छ, उहाँले हि इज एबल टु ह्याभ हिज वे। फर इक्जाम्पल, आज म एउटा पोलिटिसियन हो, मेरोमा एउटा डिजिटल आर्मी छ 1000+ मान्छेको होइन। आज एउटा जर्नलिस्टले मेरो खिलाफमा स्टोरी गर्यो भनेपछि म त्यो 1000 मान्छेको अन्तर्गत सोसियल मिडियामा आई विल प्रुभ द्याट जर्नलिस्ट टोटली रङ। रातारात आई विल मेक न्युज वेबसाइट्स, आई विल मेक डिफरेन्ट स्टोरिज है। त्यो म नेरेटिभ चेन्ज गर्ने स्ट्रेन्थ चाहिँ आजकल पावरमा छ। त्यही कारणले एउटा जर्नलिस्टको काम चाहिँ अहिले एकदम च्यालेन्जिङ छ। बट देयर इज अलवेज अ लाइट एट दि एन्ड अफ द टनल है। अब त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अ जर्नलिस्ट ह्याज टु बी मच मोर देन हिज अर हर जर्नलिज्म। यु क्यानट डु जर्नलिज्म बेस्ड अन इभेन्ट्स कि आज यो भयो त्यो भयो उहाँले यो भयो त्यो, त्यो खालको जर्नलिज्म चल्दैन अबदेखि। कस्तो खालको जर्नलिज्म चल्छ भने डेटा बेस्ड जर्नलिज्म, आरटिआई जर्नलिज्म, इन्भेस्टिगेटिभ जर्नलिज्म। जर्नलिस्टको रोल चाहिँ यो हुनुपर्छ, नभए भने चाहिँ आज भोलिमा जर्नलिज्म एज अ करियर खत्तम हुन्छ। स्पेसलिस्टहरू आउनेवाला छ यो फिल्डमा। जर्नलिज्मको रोल एज द फोर्थ पिलर अफ सोसाइटी या एज द गेट किपर अफ सोसाइटी खत्तम हुनेछ। अर्को कुरो तपाईँले आफ्नो सम्बोधनमा उठाउनु भएको फेक न्युज, हामीले धेरै फरवर्डेड फेक न्युजहरू हामीले पनि देख्ने गर्दछौँ, भेट्ने गर्दछौँ है। अनि एज अ जर्नलिस्ट डिबङ्किङ गर्नु फेक न्युजलाई, योबारे के भन्नु छ तपाईँको? अब फेक न्युज डिबङ्किङ चाहिँ एउटा जर्नलिस्टको वेपन है। इफ युआर अ क्रेडिबल, अहिले त अब क्रेडिबल जर्नलिस्ट छोडेर त नेसनल अब टिभी नेसनल न्युजपेपरहरूले पनि फेक न्युज प्रिन्ट गर्दैछ, फेक न्युज आइरहेको छ है। फेक न्युज धेरै किसिमको हुन्छ। वान द्याट इज मेड टु मिसलिड पिपल है। अर्को खालको हुन्छ कि अननोइङली या नोइङली समथिङ फेक इज गिभन। सो एज अ जर्नलिस्ट टुल्स आर अभाइलेबल फर यु टु चेक। सबसे सिम्पल म भन्छु, आज हेर्नुहोस्, अगर आसाममा तपाईँलाई फर इक्जाम्पल भने अरे त्यहाँ एउटा व्यक्तिको मर्डर भयो फलना, यु हेभ टु फाइन्ड आउट अन द ग्राउन्ड वेदर द्याट हेज रियली ह्यापन्ड अर नट। सो द रोल अफ द जर्नलिस्ट इज नाउ अल्सो एज अ गेट किपर हु क्यान स्पट द फेक न्युज, हु क्यान रिच आउट टु द राइट नेटवर्क एन्ड गिभ आउट द क्रेडिबल राइट न्युज। यो गर्नु चाहिँ धेरै नै, देयर इज अ ह्युज निड फर द्याट, एन्ड अल द जर्नलिस्ट सुड स्टेप अप एन्ड डु दिस वर्क एज यु नो अ सिग्निफिकेन्ट स्टेप इन देयर करियर। अहिले हामीले हेऱ्यौँ भने है, नेसनल प्रस्पेक्टिभमा नै जर्नलिस्टहरूको लागि एउटा ठुलो च्यालेन्ज के भएको छ भन्दाखेरि चाहिँ पोलराइजेसन
है जर्नलिस्टहरुको लाई पोलराइज्ड गर्दिन्छ है एउटा आइडियोलोजी बेस्ड जर्नलिस्टलाई एउटा खेमामा राखिन्छ भने अर्को आइडियोलोजी बेस्ड जर्नलिस्ट त्यसरी मतलब छुट्टाइँदैछ हैन सेग्रिगेट गरिँदैछ कतिको चुनौती हो यो जर्नलिस्टहरुको लागि अनि यसले कस्तो इम्प्याक्ट देला फ्युचरमा जर्नलिज्मलाई एस पोलराइजेशन इज अ वेपन यूज्ड बाइ पोलिटिकल पार्टीज दे विल डु दैट दे विल अलवेज ट्राई टु प्ले द मेजोरिटी कार्ड हुन्छै हुन्छ बट अ जर्नलिस्ट एज अ जर्नलिस्ट ह्याज टु बी ब्यालेन्स्ड If you as a journalist are balanced, if you know that, okay, what is right, what is left, if you know, if you are balanced, then nothing is a challenge, hai? Tara aile ko daur ma ke bhayera chha bhane, aba dui pati hernus na hai, one part of journalist is totally right wing, one part of journalist is totally left wing, hai? Kyo hunda chha, there's a fight of ideologies. As a journalist, you have a leaning towards a certain party towards a certain ideology but if you are grounded in the middle and report what is right then one speculate then to make a mockery of your job then you are all right so as a journalist you have to maintain this thin line you have to sit in the middle I firmly believe that if you are balanced yourself you can bring out the best stories it doesn't matter you will be attacked Be ready to be attacked, but maintain your balance. Don't be known as a left wing. You have to have a responsibility towards journalism, not towards where your ideology is. तपाईँको जब हामी कुराकानी गर्दछौँ 18 years ओभर द 18 years तपाईँले है मेन स्ट्रिम जर्नलिज्ममा आफ्नो एक्सपिरियन्स लिनुभएको छ अनि तपाईँले नेसनल मतलब टेलिभिजनदेखि अहिले तपाईँ डिजिटलमा स्विच हुनुभएको छ सो डु यु थिङ्क जुन यो डिस्रप्टर भनेर भनिने गर्दछ डिजिटल मिडियालाई अहिले होइन इस्ट मोजो तपाईँले सुरु गर्नुभएको छ नाउ डु यु थिङ्क द टाइम हेज कम फर द पिपल रियली टु be more digitally sound in terms of news if even consumer jab consumer ko kura gardachu ab hernus hai guardian one of the oldest newspapers hai it turned profit this time for the first time after losing millions and millions of dollars and 40% of the revenues came from digital hai so if you talk about the business of media hai which you have to talk to because you need to survive then yes digital is where the world is growing if you look at the advertising revenues also more and more increasingly people are leaning now slowly towards digital so that way yes as far as revenues for a media house is concerned yes digital is the way to go forward what about people everybody has a cell phone in their hands today 99 or sometimes 95% of the viewership that comes they are coming in digital right so definitely digital is the way forward but esma pani you have to look at least 10 20 30 years ahead of time ki what is the main disruption we are getting into digital I think too late people are moving into different mediums now we have to look at where news now it is I think going towards AI artificial intelligence everybody knows what is artificial intelligence I think slowly the smaller things that are done by journalists like reporting from a press conference like doing a live for example of a politician who's giving a speech all these things will be taken over by machines there will be active translations the translators that are in effect right now will be so fast that you will get real time translations a journalist will not be needed to translate a politician's speech that is given in various languages so all these things will happen there will be a digital presence there is no need for a journalist to be there at a press conference when you can just have a machine and it is uploaded everywhere if you want to take bits and parts of it you can take it so that is where the revolution is going but a journalist will be an intrinsic part because the journalist has to investigate he has to sift through what is right what is wrong and there are more and more increased tools that are available to a journalist that will make you through go tens and thousands of pages of a document and give you the correct data that you can do in today's world तर इन्भेस्टिगेसन गर्दाखेरि टाइम फ्याक्टर हुन्छ अनि कस्ट फ्याक्टर हुन्छ है अनि डु यु थिङ्क लाइक बिकज वी सी लाइक जर्नलिजम सम हेज बिन कर्पोरेटराइज्ड है बेसिकली एडिटोरियल रुम्स हेज बिन टेकन अप बाई द एडभर्टिजमेन्ट म्यानेजर्स तपाईँलाई लाग्दैन कि क्लिन जर्नलिज्म गर्नु त ठिकै छ तर एकपट्टि हाउसलाई सस्टेन गराउनु पनि फिनान्सियल च्यालेन्जेसहरू हुन्छ यसलाई चाहिँ कसरी ट्याकल गर्नु द्याट इज वेयर स्मलर न्युज आउटफिट कम इन टु प्ले द्याट्स वेयर सिक्किम क्रोनिकल कम्स इन टु प्ले द्याट्स वेयर इस्ट मोजो कम्स इन टु प्ले बिकज वी आर इन्डिपेन्डेन्ट वी विल बी सपोर्टेड दे विल बी ग्रान्ट्स बट फर smaller news outlets to survive independent news outlets to survive it will be very very challenging
आई बिलिभ अब आउँदै तिन साल विल ह्याभ टु लास्ट आउँदै तिन सालमा विल ह्याभ टु लास्ट इफ वी क्यान लास्ट फर द नेक्स्ट थ्री इयर्स देयर विल बी इनफ डिजिटल रेभेन्यू स्ट्रिम्स द्याट विल अलाउ स्मलर इन्डिपेन्डेन्ट हाउसेस टु सर्भाइभ बट देन द फाइट विल बी द क्वालिटी अफ जर्नलिजम पिपल आर गेटिङ मोर एन्ड मोर एजुकेटेड पिपल आर बिकमिङ मोर एन्ड मोर अवेर अब आउँदाको टाइममा जुन चाहिँ अहिलेको नानीहरू ग्रो गर्दैछ उहाँहरूले चाहिँ दे क्यान सी थ्रु एन्ड थ्रु मिलेनियल्स आर भेरी स्मार्ट यु क्यानट तपाईँले अब मिलेनियललाई चाहिँ यसै न्युज दिनु पऱ्यो उनीहरूले चाहिँ त्यो न्युजलाई चाहिँ लिँदैन दे आर नट इन्ट्रेस्टेड इन बुलसिट न्युज दे वान्ट हार्ड न्युज आई बिलिभ दे वान्ट डिफरेन्ट काइन्ड अफ न्युज प्याकेजिङ नाउ हाउ यु क्यान प्याकेज न्युज फर देम वाट काइन्ड अफ न्युज यु विल ब्रिङ आउट द्याट विल अफकोर्स डिफाइन द सर्भाइभल अफ भेरियस न्युज आउटलेट्स Okay, finally, Karma, how would you like to motivate the aspiring budding journalist of Sikkim who eyes on you as an inspiration, me being one of them? Right in the start, I said that, you know, the time for he said, she said, journalism has to stop. Press conference journalism has to stop. Right? I'd be happy if journalists do not go to press conferences. I'd be happy if journalists have their nose down, if they file as many RTIs as possible. If journalists go dig out data, journalists cannot be happy or satisfied with the data given by government officials. You know, I do not want to dwell into government. I want to go into data plus. If, say, an X department gives you data of this many organic farms that are there in Sikkim, I want you to go out in the field and actually see and actually do your own investigation and prove whether, yes, that is right news or not. But just depending on government data or data given by, say, an ex-organization, that is just lazy journalism. Lazy journalism has to stop. You need to do investigative journalism. You need to do much more, you know, as far as getting out reports are concerned. At the end of the day, you, Nirmal Mangar, when you go home, you should be able to lie in bed and you should be immediately able to go to sleep because you've worked so hard from 7 o'clock in the morning till about, what, 10, 12 at night. And you should be able to do that kind of journalism. He said, journalism will stop and that will be taken over by anybody and anybody who has a cell phone. There are thousands of reporters on the streets of Gangtok as we speak. So true. Thank you so much, Karma. Thank you.